एउटा तालो ल्याउट त्यसलाई बन्द ला कस्तो स्वाटै खसेर नि मेसिन सर्भिसिङ भन्दैछ है सर्भिसिङ हुँदैछ सर्भिसिङ मोबिल हाल्दै हो 10 लिटरको हो यो 10 को यस्तै दुईटा हाल्नु पर्यो 20 अनि एक एकको दुईटा हाल्नु पर्यो 22 लिटर ल भाइ बन्द गर नयाँ यो पुरानो यो हो नयाँ यस्तो हुन्छ के यो यसको काम भएन अब काम भएन यसरी सानो हालिसकेको सानो हाल्यो भित्र ल यस्तो हुन्छ यहाँ चाहिँ एउटा वासर हुन्छ नट चाहिँ अहिलेलाई छैन है अब 1-2 दिनमा व्यवस्था गरिन्छ ल